हे गाइस, वेलकम टु माई युट्युब च्यानल बोल एन्ड केमिस्ट्री। टपिक फर टुडे इज मोडर्न फिजिक्स। हामीले योभन्दा अगाडिको भिडियोहरूमा फिजिकल केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसन, अर्ग्यानिक केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसन बारेमा डिस्कस गरिसकेको छौँ भने हजुरहरूलाई त्यो भिडियो मन पऱ्यो। त्यही भएर आज मैले मोडर्न फिजिक्सको पनि इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कस गर्न लगाइरहेको छु। र मोडर्न फिजिक्समा भनेको आउने भनेको 28 मार्क्सको हो, आउने टोटल 40 मार्क्सको भने हामीले अप्टेन गर्न पाउने, हामीले गर्न पाउने भनेको 28 मार्क्सको हो। चारवटा डेरिभेसन सोध्छ हो, त्यसमध्ये हामीले तिनवटा गर्न पाउँछौँ भने न्युमेरिकल चाहिँ तिनवटा सोध्छ, गर्न पाउने दुईवटा हो। त्यस्तै गरी सर्ट क्वेसन छवटा सोध्छ भने गर्न पाउने चारवटा हो, टोटल 28 मार्क्सको भयो। अब डेरिभेसन भनेको अहिले डिस्कस गरिहालिन्छ। न्युमेरिकलको लागि म के सजेसन दिन चाहन्छु भने न्युमेरिकल भनेको तिनवटा आउँछ हो। तिनवटा आउँछ भन्दाखेरि तिनवटामध्ये दुईवटा नत्र तिनटै, प्रायः दुईवटा चाहिँ ओल्ड इज गोल्डकै रिपिटेड क्वेसन हुन्छ। किनभने यो इक्जामिनेसन भनेको त तराई, पहाड, हिमाल सबैको स्टुडेन्टहरूलाई जज गर्ने हो नि त। भ्यालीमा पो अलिकति राम्रो स्टुडेन्टहरू छ, तर अरू तराई पहाडतिर त स्टुडेन्ट छैन नि त। त्यही भएर सबै स्टुडेन्टलाई मध्यनजर गरेर क्वेसन बनाउने हो। त्यही भएर दुईवटा क्वेसन चाहिँ ओल्ड इज गोल्डकै रिपिटेड हुन्छ, स्योर हो। तर एउटा क्वेसन चाहिँ हामीलाई ट्विस्ट गर्न सक्छ के, कहिलेकाहीँ हुन त त्यो पनि ओल्ड इज गोल्डकै रिपिटेड हो, तर कुनै कुनै इयरमा चाहिँ ट्विस्ट गरेर आउन सकेको हुन्छ क्वेसन। जस्तै कुनै भिके श्रेष्ठको एक्सर्साइजबाट हालिदिन सक्छ, पिबी अधिकारीको एक्सर्साइजबाट हालिदिन सक्छ। तर हामीलाई दुईवटा क्वेसन भनेको छ ओल्ड इज गोल्डकै रिपिटेड हो। ओल्ड इज गोल्ड प्र्याक्टिस गरेपछि हामी ढुक्क भए हुन्छ न्युमेरिकलको लागि। भने सर्ट क्वेसनको लागि चाहिँ टेक्स्टबुकको लेसन सकिने बित्तिकै त्यहाँ प्रायः हरेक लेसनमा 20-22 सर्ट क्वेसनहरू दिएको हुन्छ। त्यो चाहिँ हामीले सरल हेर्ने के, घोक्न प्रयास नगर्ने, हेर्ने यसो यसो हुन्छ भनेर जानिराख्ने, र कुनै पनि सर्ट क्वेसन हामीले नसोध्ने के, इक्जाममा जे आउँछ त्यही लेख्ने। कुनै पनि एउटा फर्मुला, त्यो लेसन के हो भन्ने थाहा भयो भने त्यो लेसनसँग रिलेटेड एउटा फर्मुला लेखिदियो भने हाम्रो 0.51 आउन सक्छ क्या। त्यही भएर हामीले नछोड्ने, पास हुनको लागि त त्यो मार्क्स भनेको त एकदमै इम्पोर्टेन्ट हुन्छ। र अब के बारेमा डिस्कस गरौँ भन्दाखेरि, र न्युमेरिकल भनेको मोडर्न फिजिक्सको मेरो युट्युब च्यानलमा सबै लेसनको भिडियोहरू छ, प्लिज हेर्नुहोला, चेक गर्नुहोला र फिडब्याक पनि दिनुहोला। ल, लेट्स मुभ टु द डेरिभेसन। डेरिभेसन भनेको सेमी कन्डक्टर भनेको यस्तो लेसन हो फिजिक्सको जहाँ न्युमेरिकल हुँदैन। अब न्युमेरिकल नहुने बित्तिकै यहाँबाट क्वेसन आउने चान्स त बढी भयो नि त। त्यही भएर यो लेसनबाट प्रायः 90% चान्स डेरिभेसन आउने, 90% चान्स छ हो। त्यही भएर यो लेसनमा 5 इम्पोर्टेन्ट डेरिभेसन छ। त्यसमध्ये के भन्दाखेरि, व्हाट इज रेक्टिफायर भनेर सोध्छ, र त्यसको हाफ वेभ रेक्टिफिकेसन भनेको छुट्टै डेरिभेसन छ, र फुल वेभ रेक्टिफिकेसन भन्ने छुट्टै डेरिभेसन छ। यो भयो भने अर्को के छ, जेनर डाइट भनेको के हो, यसको क्यारेक्टरिस्टिक्स, र जेनर डाइटले भोल्टामिटर जसरी कसरी काम गर्छ त नि भनेर सोध्छ भने, अर्को हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको के हो, फरवर्ड बायस र रिभर्स बायसको क्यारेक्टरिस्टिक्सहरू हो। यो चारवटा मोस्ट इम्पोर्टेन्ट हो भने, यो चारवटा मध्ये कुनै पनि सोधेन भने हामीलाई आउन सक्ने मोस्ट प्रोबेबल क्वेसन भनेको लोजिक गेट भनेको के हो, र डिस्क्राइब द ट्रुथ टेबल फर अर गेट, एन्ड गेट, एन्ड नट गेट। यो भनेको त हामीले प्र्याक्टिकल ल्याबमा पनि गरेको छौँ हो। त्यस्तै गरी सर्ट क्वेसनमा आउन सक्ने भनेको यो लेसनबाट चान्स भएको भनेको गेट भनेको के हो डिफाइन गर भनेर आउन सक्छ। इन्ट्रिन्सिप र एक्सट्रिन्सिप सेमी कन्डक्टर भनेको के हो भनेर डिस्क्राइब गर्न आउन सक्छ। डिस्कस पी टाइप र एन टाइप सेमी कन्डक्टर भनेको के हो भनेर सोध्न सक्छ। भने मोस्ट इम्पोर्टेन्ट भनेको पोटेन्सियल लेयर भनेको के हो, पोटेन्सियल बेरियर भनेको के हो, पिएन जङ्सन डायड भनेको के हो, ट्रान्जिस्टर भनेको के हो, टाइप्स अफ ट्रान्जिस्टर भनेको के हो भनेर सोध्न सक्छ हो। मोस्ट प्रोबेबल 90% चार्ज सेमी कन्डक्टरबाट डेरिभेसन आउने यसपालि छ हो। त्यसपछि अब नेक्स्ट लेसन भनेको रेडियो एक्टिभिटी। यो भनेको यस्तो लेसन हो जसमा न्युमेरिकल पनि छ, सर्ट क्वेसन पनि छ हो। अब प्राय रेडियो एक्टिभिटी र न्युक्लियर फिजिक्सबाट यहाँ माथिबाट डेरिभेसन आएपछि तलबाट न्युमेरिकल आउने गर्छ भने, तलबाट न्युमेरिकल आउँदाखेरि माथिबाट डेरिभेसन आउने गर्छ। तर प्राय चान्स चाहिँ माथिबाट डेरिभेसन आउने हुन्छ, किनभने न्युक्लियर फिजिक्समा त्यस्तो धेरै डेरिभेसनहरू छैन के इम्पोर्टेन्ट। र अब के आयो भन्दाखेरि, रेडियो एक्टिभिटीबाट सोध्ने डेरिभेसन भनेको ल अफ रेडियो एक्टिभिटी, डिस्कस द ल अफ रेडियो एक्टिभिटी र डिके कन्स्ट्यान्ट इक्वेसन, डिके इक्वेसन प्रुभ गर भनेर सोध्छ। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है, यो त छोड्नै भएन भने। अर्को के सोध्छ, यो सोधेन भने, डिफाइन हाफ लाइफ पिरियड एन्ड द फर्मुला फर द हाफ लाइफ पिरियड युजिङ डिके इक्वेसन भनेर सोध्छ। भने सर्ट क्वेसन यहाँबाट सोध्न सक्ने भनेको, डिफाइन रेडियो एक्टिभिटी अल्फा गामा एन्ड बिटा रे इमिसन भनेको के हो, डिके कन्स्ट्यान्ट भनेको के हो, एक्टिभिटी अफ रेडियो स्याम्पल भनेको के हो, व्हाट डु यु मिन बाई वान बेकरल भनेको के हो। म के भन्न चाहन्छु, सर्ट क्वेसन चाहिँ यहीँबाट फस्छ भन्ने छैन है। सर्ट क्वेसन त कति छ फिजिक्समा, मोर देन 1000 छ, त्यसमध्येको 10 सोध्ने हो। त्यही भएर हामीले घोक्ने होइन कि, सर र हेर्ने, जति भ्याउँछ भ्याउँछ, भ्याउँदैन भने के भन्दा, डेरिभेसन र न्युमेरिकल त हामीसँग छ नि। जे भयो भने 10 सर्ट क्वेसनमध्ये 3-4 त सुनेकै हुन्छ, यताउता सोधेपछि 1-2 आइहाल्छ, 6-7 त भयो नि, 2-3 त हच्चुवा गफ हाल्यो नि, एउटा मिलिहाल्छ। अब दुईवटा बिग्रियो नि के नै हुन्छ र, हो कि होइन। र अब नेक्स्ट टपिक भनेको हाम्रो न्युक्लियर फिजिक्स। न्युक्लियर फिजिक्समा 3 डेरिभेसन छ मोस्ट प्रोबेबल है। एउटा भनेको मास इफेक्ट भनेको के हो भनेर सोध्छ, बाइन्डिङ इनर्जीको डिफिनेसन सोध्छ, र के भन्छ भन्दाखेरि,
ड्र ग्राफ सोइङ द भेरिएसन अफ बाइन्डिङ इनर्जी पर न्युक्लियन एन्ड एटोमिक नम्बर अफ इलिमेन्ट्स. यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो भने त्यस्तो के भन्छ, न्युक्लियर फिजिक्स फिजन रिएक्सन भनेको के हो र के भन्छ भन्दाखेरि डिस्कस द इस्टिमेट द भ्यालु अफ इनर्जी रिलिज बाई द फिजन अफ युरानियम न्युक्लियस भनेर सोध्छ हो. त्यसै गरेर अर्को भनेको न्युक्लियर फ्युजन भनेको के हो र इनर्जी रिलिज ड्युरिङ द फ्युजन भनेर सोध्छ. त्यो भनेको हाइड्रोजन एटम कम्बाइन भएर हाई टेम्परेचर र प्रेसरमा हिलियम बन्ने रियाक्सनको इनर्जी कति रिलिज हुन्छ भनेर निकाल्नुपर्छ भने सर्ट क्वेसनमा आउन सक्ने भनेको चेन रियाक्सन हो, न्युट्रन मल्टिपिकल फ्याक्टर, प्याकिङ फ्र्याक्सन, वाट मेक्स द न्युक्लियस हेभी न्युक्लियस अनस्टेबल भनेर सोध्छ. मैले के भने यो दुईवटा मध्येबाट एउटा डेरिभेसन प्रायः फिक्सै हुन्छ है. माथिबाट डेरिभेसन आयो भने तलबाट न्युमेरिकल आउन सक्छ भने, तलबाट न्युमेरिकल आयो भने माथिबाट डेरिभेसन आउन सक्छ हो. त्यस्तै गरेर अब नेक्स्ट लेसन भनेको क्वान्टनाइजेसन अफ इनर्जी हो. क्वान्टनाइजेसन अफ इनर्जीबाट पनि एउटा डेरिभेसन फिक्स हो, कि डेरिभेसन सोध्छ कि न्युमेरिकल सोध्छ. प्रायः डेरिभेसन सोध्न सक्छ, न्युमेरिकल पनि त्यत्तिकै सोधिरहेको छ. पहिलो न्युमेरिकल भनेको के हो, बोसको एटोमिक मोडल डिस्कस गर भन्छ र रेडियस र भेलोसिटी एन्थ एटममा निकाल भनेर सोध्छ. यो छुट्टा छुट्टै डेरिभेसन हो भने टोटल इनर्जी अफ इलेक्ट्रोन इन एन्थ अर्बिट अफ एच एटम भनेर निकाल्न सोध्छ भने. अर्को के हो, डिस्कस द इक्वेसन टु एस्टिमेट द वेभ लेन्थ अफ स्पेक्ट्रल लाइन भनेको वान बाई लाम्दा इक्वल टु आर वान बाई एन स्क्वायर वान वान स्क्वायर माइनस वान बाई एन टू स्क्वायर. यो प्रुभ गर्न सोध्छ भने डिस्क्राइब द स्पेक्ट्रल सिरिज अफ एच एटम, पाँचवटा सिरिज हुन्छ नि, यो डिस्कस गर्न सोध्दैन तर न्युमेरिकलको लागि यो युज हुन्छ. यो मोस्ट इम्पोर्टेन्ट हो भने एक्साइटेसन इनर्जी एक्साइटेसन पोटेन्सियल भनेको के हो, आयनाइजेसन इनर्जी र आयनाइजेसन पोटेन्सियल भनेको के हो, योसँग रिलेटेड न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ भने डी ब्रोगली इक्वेसनको डेरिभेसन पनि एकदमै इम्पोर्टेन्ट छ हो. याक्सरे भनेको के हो, त्यसको वेभलेन्थ कसरी डिटर्माइन गरिदिन्छ भनेर पनि एकदमै इम्पोर्टेन्ट छ भने कहिलेकाहीँ झुक्काएर हुन्छ नि एक्सेप्टै नगरेको क्वेसन आउन सक्छ नि कहिलेकाहीँ. त्यो भनेको के हो, कहिलेकाहीँ हेसनबर्ग अनसर्टेनिटी प्रिन्सिपल चार मार्क्समा सोधिरहेको हुन्छ हो भने मोस्ट इम्पोर्टेन्ट भनेको यो हो. डेराइभ द ब्राक्स ल अफ याक्सरे डिफ्रेक्सन भनेको 2D साइन थीटा इक्वल टु एन ल्याम्डा प्रुभ गर भनेर सोध्छ. यहाँबाट आउने भनेको एउटा डेरिभेसन, कहिलेकाहीँ एउटा डेरिभेसन प्लस एउटा न्युमेरिकल पनि आउन सक्छ, फिक्स हुँदैन भने इलेक्ट्रोनमा पाँचवटा छ डेरिभेसन. त्यो भनेको एउटा मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड, मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, जे जे थम्सन र डिस्चार्ज अफ ग्यास एट डिफ्रेन्ट प्रेसर इनसाइड द डिस्चार्ज ट्युब. अब म के भन्न चाहन्छु भने सकेसम्म मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट नहुन सक्छ तर पढ्न चाहिँ पढ्नुपर्छ है, किनभने यो भनेको एकदमै लामो छ. एउटा एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा गर्नुपर्छ, एउटा प्रेजेन्स अफ इलेक्ट्रिक फिल्डमा गर्नुपर्छ, छ सात पान्नाको हुन्छ डेरिभेसन. तर इक्जाम भनेको त सबै टाइम साइम क्यालकुलेट गरेर दिन सकेको हुन्छ, त्यही भएर यो क्वेसन नआउन सक्छ. मोस्ट इम्पोर्टेन्ट भनेको इन इलेक्ट्रिक फिल्ड मोसन, म्याग्नेटिक फिल्डमा मोसन, डिस्चार्ज ट्युब र के हो, जे जे थम्सन एक्सपेरिमेन्ट हो. त्यस्तै गरेर अब फोटोनमा पनि पाँचवटा डेरिभेसन छ हो. त्यो भनेको क्वान्टम थ्योरी अफ रेडिएसन भनेको के हो, डिस्कस द ल अफ फोटो इलेक्ट्रिक इक्वेसन अन्डर द बेसिस अफ एक्सपेरिमेन्टल बेसिस मोस्ट इम्पोर्टेन्ट, डिस्कस आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलको लागि पनि भने, डिस्कस द मेजरमेन्ट अफ प्लान्क्स कन्स्ट्यान्ट एक्सपेरिमेन्टल्ली मोस्ट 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 इम्पोर्टेन्ट, छोड्नै भएन यो चारवटा. अब म के भन्न चाहन्छु भने यहाँबाटै सर्ट क्वेसनमा सोध्न सक्ने भनेको स्टपिङ पोटेन्सियलको डिफिनेसन सोध्न सक्छ, वर्क फङ्सन भनेको के हो भनेर डिफिनेसन सोध्न सक्छ, थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको के हो भनेर सोध्न सक्छ, अब फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो भनेर सोध्न सक्छ, सेचुरेसन करेन्टको डिफिनेसन सोध्न सक्छ भने वाट टाइप अफ मेटल इज सुइटेबल फर फोटो इलेक्ट्रिक इक्वेसन भनेर नै सोध्न सक्छ. र फिजिक्समा अर्को दुईवटा लेसन छ, न्युक्लियर इनर्जी एन्ड अदर सोर्सेस अफ इनर्जी र पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी. यो दुईवटा लेसन भनेको अहिलेसम्मको टेक्स्ट हेर्ने हो भने यो लेसन भनेको सर्ट क्वेसनको लागि एकदमै भेरी इम्पोर्टेन्ट लेसन हो भने कहिलेकाहीँ झुक्काएर अनएक्सपेक्टेड एउटा डेरिभेसन आउन सक्छ हो. त्यही भएर के लाइफ साइकल अफ स्टार भनेर चार मार्क्सकै सोध्न सक्छ, भरै हुँदैन. त्यही भएर अब म के भन्न चाहन्छु, कस्तो कन्डिसनमा कहाँबाट क्वेसन आउँछ. अब यदि हाम्रो चारवटा डेरिभेसन सोध्छ हो, यदि चारैवटा डेरिभेसन मध्ये पछाडिको हामीले सर्ट क्वेसनवाला लेसन भन्यौँ नि सेमी के कस्मोलोजी एस्ट्रोनोमीबाट क्वेसन आएन भने सेमी कन्डक्टरबाट एउटा फिक्स हो, सेमी कन्डक्टरबाट एउटा आउँछ डेरिभेसन, रेडियो एक्टिभिटी र न्युक्लियर फिजिक्सबाट एउटा आउँछ दुईवटा भयो, फोटो इलेक्ट्रिक यो के क्वान्टनाइजेसन अफ इनर्जीबाट एउटा आउँछ तिनवटा भयो र अर्को इलेक्ट्रोन एन्ड फोटोनबाट एउटा आउँछ, चारवटा फिक्स भयो नि. तर कहिलेकाहीँ हामीलाई के गर्छ, न्युक्लियर इनर्जी एन्ड अदर सोर्सेस अफ इनर्जी र पार्टिकल फिजिक्सबाट पनि झुक्काएर एउटा लङ क्वेसन हालिदियो भने हाम्रो कस्तो हुन जान्छ भन्दाखेरि क्वेसन प्याटर्न सुरुको सेमी कन्डक्टर रेडियो एक्टिभिटी र न्युक्लियर फिजिक्सबाट एउटा डेरिभेसन आउँछ यो तिनवटा जोडेर, क्वान्टनाइजेसन अफ इनर्जीबाट एउटा डेरिभेसन आउँछ र इलेक्ट्रोन एन्ड फोटोनबाट एउटा डेरिभेसन आउँछ तिनवटा भयो, एउटा पछाडिबाट एस्ट्रोनोमीबाट आउँछ भने. अब म न्युमेरिकलको लागि भन्न चाहन्छु है, यसमा न्युमेरिकलै छैन, न्युमेरिकल आउँदैन, ढुक्क भयो भयो. यो दुईवटाबाट एउटा न्युमेरिकल जहिले पनि एउटा फिक्स हो, एउटा न्युमेरिकल यहाँबाट फिक्स भयो,
एउटा यहाँबाट फिक्स भयो क्वान्टाइजेसन अफ इनर्जी भने एउटा इलेक्ट्रोन र फोटोनबाट पक्का न्युमेरिकल फिक्स हो भने कहिलेकाहीँ कस्तो सोध्न सक्छ भन्दाखेरि इलेक्ट्रोनबाट एउटा छुट्टै न्युमेरिकल फोटोनबाट एउटा छुट्टै न्युमेरिकल सोधेर क्वान्टाइजेसन अफ इनर्जीबाट नै दुईवटा डेरिभेसन पनि सोध्न सक्छ हो यो भनेको कन्डिसनहरू भयो है र म के भन्न चाहन्छु भने यदि न्युमेरिकलमा कुनै पनि हजुरहरूलाई डाउट छ भने नलिन तिमल सिन्हा युट्युबमा सर्च गर्नु होला त्यहाँ भिडियोहरू छ र कुनै क्वेसनमा हजुरलाई कन्फ्युजन छ र मेरो च्यानलमा भिडियो छैन भने मलाई त्यहाँ कमेन्ट गरिदिनु होला क्वेसन नम्बर ओल्ड इज गोल्डको अथवा क्वेसनै पेस्ट गर्दा हुन्छ सकेसम्म भिडियो नभए त्यसको सोल्युसन चाहिँ मैले हजुरलाई सकेसम्म छिटो प्रोभाइड गर्नेछु र यदि हजुरहरूलाई मेरो भिडियो बेनिफिसियल लाग्छ भने आफ्नो साथीहरूसँग सेयर गर्नुहोला आफ्नो जुनियर्स अहिलेको इलेभेनको लागि पनि सेयर गर्नुहोला किनभने अर्को वर्ष उनीहरूलाई काम लाग्न सक्छ भने थ्याङ्क्स फर वाचिङ माई भिडियो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब र यो भनेको इम्पोर्टेन्ट क्वेसन हो प्लिज साथीहरूसँग सेयर गर्नुहोला किनभने कम्पिटिसन विथ कोअर्डिनेसन भनेको एकदमै इम्पोर्टेन्ट कम्पिटिसन विथ कोअर्डिनेसन भनेको सेयर गरेर कम्पिटिसन गर्ने हो के पर्फेक्ट कम्पिटिसन भनेको त्यही हो ह्याभ अ नाइस डे